दर्शकबिन नमस्कार, म विश्वास वेदी। दर्शकबिन, हामीले यस भिडियोमा देख्न सक्छौँ एलिजेले गाडी चलाइरहेकी छिन् भने आयुष मज्जाले बसिरहेका छन्। हुन त दुबई जस्तो सहरमा महिलाहरूले गाडी चलाउनु भनेको नर्मल कुरा हो। आयुष र एलिजे दुबईको कुनै स्थानमा घुम्न जाँदैछन् र यी दुबईको परिवार भने अर्को गाडीमा आइरहेका छन्। आयुष र एलिजे भने एउटा गाडीमा सिङ्गल सिङ्गल नै छन्। आयुष दुबई पुगेसँगै एलिजे र आयुष सिङ्गल सिङ्गल अथवा एक्लै एक्लै चाहिँ घुम्न भने त्यसरी पाएका छैनन्। उनीहरू परिवारको साथमै घुमिरहेका छन्। परिवारले पनि सायद यो कुरा बुझेर एउटा गाडीमा यी दुईजना जोडीलाई छोडिदिएका थिए। दर्शकबिन, यस भिडियोमा हामीले देख्न सक्छौँ आयुषको हजुरआमाले चाहिँ आफ्नो छोराको भिडियो बनाइरहनु भएको छ अथवा ब्लग बनाइरहनु भएको छ। केही बेर दुबईको विभिन्न स्थान घुमिसकेपछि चाहिँ उनीहरू एक रेस्टुरेन्टमा खाना खान पुग्छन्। उक्त रेस्टुरेन्टमा भने आयुषले आफ्नो नयाँ म्युजिक भिडियोलाई चाहिँ टिभी मार्फत देखाउँछन् सबैजनालाई र लाइक सेयर सब्सक्राइब गर्न आग्रह गरिरहेका छन्। र आयुषको म्युजिक भिडियो लगाइसकेपछि चाहिँ सबैजनाले चाहिँ आफ्नो मोबाइल निकालेर चाहिँ भिडियो बनाउन थाल्छन्। एकैछिनमा खानाहरू पनि आइपुग्छ। अब खानामा चाहिँ उनीहरूले रोटी खाइरहेका छन्। रोटी माथि उनीहरूले केही भेजिटेबल आइटमहरू राखेका छन् र खाइरहेका छन्। दर्शकबिन, यस भिडियोमा भने चाहिँ एलिजेको मम्मीले चाहिँ हुक्का तानिरहनु भएको छ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, पारिवारिक माहौलमा यसरी हुक्का तान्नु राम्रो हो या होइन? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। हुक्का स्वास्थ्यको लागि खासै राम्रो चिज होइन भने नेपालमा पनि यसको आकर्षक एकदमै बढिरहेको छ। नेपालमा पनि पारिवारिक जमघटमा परिवारका सबै सदस्यहरू मिलेर हुक्का तान्ने गरिन्छ। यसलाई खासै ठुलो रूप लिनुपर्छ भन्ने मलाई लाग्दैन। त्यस्तै रेस्टुरेन्टमा त्यति खाना खाएर पनि उनीहरू चाहिँ आफ्नो घरमा आएर घरमा पनि केही खानेकुरा खान्छन्। यसो हेर्दाखेरि चाहिँ उनीहरूले खाइरहेको खाना चाहिँ बिरयानी हो जस्तो लागिरहेको छ। दर्शकबिन, उनीहरूले के खाइरहेका होला नि त? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। एलिजेको फ्यामिलीले चाहिँ डाइनिङ टेबलमा भन्दा पनि भुइँमा बसेर चाहिँ खाना खान रुचाउने रहेछन्। दर्शकबिन, यो चाहिँ मलाई पनि एकदमै मनपर्छ। भुइँमा बसेर खाना खानुको मजै अलग छ। दर्शकबिन, उनीहरूले चाहिँ खाना साना खान्छन् र आयुष र एलिजे भएर चाहिँ उनीहरूको मामालाई आफ्नो अपार्टमेन्टसम्म पुर्याउन जान्छन् र यत्तिकैमा उनीहरूको ब्लग सकिन्छ। दर्शकबिन, तपाईँहरूलाई यस भिडियो कस्तो लाग्यो? मामाहरूलाई चाहिँ अपार्टमेन्ट छोडिसकेपछि चाहिँ आयुष र एलिजे सँगै एक्लै हुन्छन् गाडीमा घर फर्किने बेलामा।